रबिन अहिले मानव सेवा आश्रमको संरक्षणमा हुनुहुन्छ। आश्रमको संरक्षणमा आउनुभन्दा अगाडि रबिनले जुन किसिमको पीडा, जुन किसिमको समस्या, जुन किसिमको भोगाई भोग्नु पर्यो, हामीले उसको सबै अघिल्ला दिनका भोगाईहरूलाई त कम गर्न सक्दैनौँ, तर आगामी दिनमा उनको जीवन सहज बनाउनको निमित्त एउटा परिवारको सदस्य भएर दिनुपर्ने, आज उनी मानव सेवा आश्रमको एउटा सदस्य बनेकी छिन्, परिवारको सदस्य भएर उनप्रति गर्नुपर्ने जिम्मेवारी वहन गर्नुपर्ने कुरा हामी गर्छौँ। हरेकको समस्या, हरेकको पीडा व्यक्तिगत रूपमा हेर्ने हो भने रबिनाको भन्दा माथि छ, कम छैन। वर्षौँदेखि कोठामा बन्देज बनाएर थुनिएकादेखि लिएर जङ्गलमा अलपत्र परेर खुट्टा कुहिएर बसेकादेखि लिएर गाईगोठमा साङ्लाले बाँधेकासम्म दाइदिदीहरूलाई ल्याइरहेको छौँ। भूकम्प आयो, घर भत्कियो, कम्तीमा 3 लाख रुपियाँ भने पनि अनुदान पाउने अवस्था बन्यो। वर्षौँदेखि घर परिवार विहीन भएर न घर छ, न आफन्त छ, न परिवार छ, न आफ्नै लागि केही गर्न सक्छ। यस्ता आमा बुवाहरूको लागि राज्यले जे गर्नुपर्ने हो त्यो देखिँदैन। सुमन बर्तौलाजी, तपाईँलाई PNPHour.com स्वागत छ। धेरै धेरै धन्यवाद छ। आराम हुनुहुन्छ? एकदमै राम्रो छ हजुर। तपाईँले भर्खरै मात्र बर्दियाको श्रीमान पीडित रबिनालाई आश्रय दिनुभएको छ मानव सेवा आश्रममा। रबिना लगायत अन्य कतिजना हुनुहुन्छ यो आश्रममा? अहिले नेपालभर मानव सेवा आश्रमको संरक्षणमा करिब 500 आमा बुवा हुनुहुन्छ, र सामाखुसीमा जो अहिले रबिना रहनु भएको छ यो शाखामा 60 आमा बुवा हुनुहुन्छ। हरेकको समस्या, हरेकको पीडा व्यक्तिगत रूपमा हेर्ने हो भने रबिनाको भन्दा माथि छ, कम छैन। कस्तो कस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँले यहाँ आश्रममा आश्रय दिनुहुन्छ? मानव सेवा आश्रमले त्यस्ता व्यक्तिलाई आश्रय दिन्छ जसको खानको लागि अन्न हुँदैन, बस्नको लागि घर हुँदैन, खुल्ला आकाशमुनि आकाशलाई नै आकाश छानो बनाएर, सडक पेटीलाई नै बिछौना बनाएर, जो सडकमै कष्टपूर्ण जीवनयापन गरिरहेको छ त्यस्ता आमा बुवाहरूलाई मानव सेवा आश्रमले सहारा दिने गर्छ, संरक्षण दिने गर्छ। जो भन्दै गर्दा घर परिवार विहीन, परित्यक्त, अशक्त, असहाय, अनाथ वा जीवन नै सङ्कटमा परेका नागरिकहरूको संरक्षण गर्ने काम मानव सेवा आश्रमले गर्छ। तपाईँ एक सामाजिक अभियन्ता पनि हुनुहुन्छ, यसरी समाजमा दुःख पीडामा परेका व्यक्तिहरूलाई आश्रय दिइरहँदा, सामाजिक कार्य गरिरहँदा कतिको सहजता छ? यो नितान्त रूपमा मेरो व्यक्तिगत रोजाइको विषय हो। मेरो परिवारको चाहनाले गर्दा वा अरूको चाहनाले गर्दा भन्दा पनि म र मेरा म जस्ता साथीहरू आफ्नो एउटा स्वेच्छाले समाजमा केही गर्नपर्छ भन्ने भावनाले गर्दा आउनु भएको छ। यसरी आउँदै गर्दा समस्याहरू, चुनौतीहरू नभएका होइन, समस्या र चुनौतीको यो क्षेत्रमा पहाड नै छ, तर यो हाम्रो इन्ट्रेस्ट भएको कारणले गर्दा, यो हाम्रो रुचिको विषय भएको कारणले गर्दा ती चुनौतीहरू हामीलाई सामान्य राख्छ, फेस गर्दै अगाडि बढिरहेछौँ। यसरी सामाजिक कार्य गर्दा सरकार पक्षबाट, विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ सहयोग पाउनु भएको छ कि छैन, अथवा के छ? जतिखेर मानव सेवा आश्रम सुरुवात भएको थियो त्यतिखेरको अवस्थालाई सम्झिने हो भने त काली लाग्दो छ। यस किसिमका मानवहरू जो सडकमा एकदमै बेसहारा भएर बसिरहेको अवस्था हो, यो हामीले अनुभूति गरेका छौँ, हामीले त्यतिखेर रियलाइज गरेका छौँ। जसरी समाजमा भुसिया कुकुरहरू बढिसकेपछि सिरिन्ज लाउने चलन थियो, यस किसिमका मान्छेहरू बढिसकेपछि पनि यसको कुनै अर्को कुनै वैकल्पिक तरिकाबाट व्यवस्थापन हुन्थे। मैले भन्न खोजेको, एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिने, एउटा नगरपालिका एउटा सहरबाट अर्को सहरमा पुर्याइदिने, जङ्गलमा लगेर छोडिदिने, यस्ता यावत कुराहरू समेत भएको पाइन्छ। र यस किसिमका नागरिकहरूलाई हेर्ने दृष्टिकोण नै फरक थियो, आजसम्म पनि फरक छ भन्छु। यो मेरो व्यक्तिगत अभिव्यक्ति हुनसक्छ। यो देशमा कोही नागरिक साँच्चै नै चौथो दर्जाको नागरिक बनाइएको छ भने त्यही नागरिक हो जो टोटल्ली व्यवहारिसी भएर सडक पेटीमा बसिरहेको छन्, अनि कुनै त्यो कुना कन्दरामा बसिरहेको छैनन्, लुकेर बसिरहेको छैनन्, सिंहदरबारकै वरपर छन्, संसद भवनकै वरपर छन्, अनि सभामुखको भवनको वरपर नै यस्ता किसिमका मानवहरू देखिरहेका छन्। हामीले नै राष्ट्रपति भवनको पछाडि थुनिएर राखेका आमा बुवाहरू दाइहरूलाई भाइहरूलाई उद्धार गरिरहेको अवस्था छौँ। वर्षौँदेखि कोठामा बन्देज बनाएर थुनिएकादेखि लिएर जङ्गलमा अलपत्र परेर खुट्टा कुहिएर बसेकादेखि लिएर गाईगोठमा साङ्लाले बाँधेकासम्म दाइदिदीहरूलाई ल्याइरहेको छौँ। यो सन्दर्भमा जतिखेर मानव सेवा आश्रम सुरुवात गर्ने हामी सोच बनाइरहेको थियौँ, कहीँ 60 वर्ष माथिकालाई सेवा गर्ने आश्रमहरू थिए, कहीँ 18 वर्ष मुनिकालाई सेवा गर्ने आश्रम बालगृहहरू थियो, तर साँच्चै नै यस किसिमका सडकमै बस्ने मानवहरूको लागि सेवा गर्ने आश्रम नभएको कारणले गर्दा हामीले मानव सेवा आश्रम सुरुवात गरेका हो।
69 सालबाट तपाईले मानव सेवा आश्रम सुरु गर्नुभयो, यो करिब 6-7 वर्षको अवधिमा तपाईले गर्नुभएको जुन किसिमको सामाजिक कामबाट चाहिँ तपाई आफै कतिको सन्तुष्ट हुनुहुन्छ? एकजना पुरै निराश भएर बसेको मान्छे, एकजना पुरै समस्याले किल्जिएर आफ्नै लागि पनि केही गर्न नसक्ने भएर दिसा पिसाब र दुर्गन्धमा डुबिरहेको मान्छे जब हामी ल्याउँछौँ, ल्याइसकेपछि उसको सरसफाइ हुन्छ, केयरिङ हुन्छ, सेवा हुन्छ, सबै भइसकेपछि उसको जीवनमा जुन किसिमको आशा पलाउँछ नि, त्यो संसारमा कुनै पनि पद पैसा र प्रतिष्ठाले किन नसकिने आनन्द मिल्छ। आज सोध्नुहुन्छ भने मानव सेवा आश्रम सुरुवात भइसकेपछि करिब करिब 1300 जति आमा बुवालाई सेवा गरेको छौँ, ती सबै आमाको कुनै पनि स्टोरीलाई सम्झिने हो भने रातभरि निन्द्र लाग्न पुग्ने काफी सन्तुष्टि हामीसँग छ। मतलब यसको सन्तुष्टि अरू कुनै कुराले किन्न सकिन्न। यो सामाजिक कार्य गरिरहँदा तपाईँले को कोसँग समन्वय गर्नुभएको छ? कानुन बमोजिम कानुनले जससँग अनिवार्य रूपमा सम्बन्ध स्थापित गर्नुपर्ने वा उनीहरूको अभिभावकत्व लिनुपर्ने वा उनीहरूको एउटासँग सम्बन्धित रहेर सेवा गर्नुपर्ने ती सबै ठाउँमा त स्वतः छ। त्यो सँगसँगै नेपालमा केही भएको हेर्न चाहने वा सामाजिक क्षेत्रमा वा यस किसिमका मानवीय सेवाको कार्यमा केही गर्न चाहने जो कोही हाम्रो सहयोगी हुनसक्छन्, हाम्रा शुभेच्छुक, हाम्रा अभिभावक छन्। आज पनि मानव सेवा आश्रमको एउटा ठुलो सञ्जाल छ जहाँ हामीलाई प्रेम गर्ने व्यक्तिहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ। हामी यही तरिकाबाट अगाडि बढिरहेछौँ। हामी कुनै पनि व्यक्तिलाई व्यक्तिगत रूपमा तपाईँले सहयोग गर्न पऱ्यो भनेर कहीँ पनि गएको छैनौँ आजसम्म। र स्वैच्छिक रूपमा जो साथीहरू, जो अभिभावकहरू, जो शुभेच्छुकहरू आउनु भएको छ, जोडिनु भएको छ, सहयोग गरिनु भएको छ, त्यही कुराले संस्था चलिरहेको छ। आर्थिक हिसाबले चाहिँ कसरी चलिरहेको छ मानव सेवा आश्रम? हाम्रो लागि एउटा चुनौतीको विषय के थियो भने हामीले संस्था सुरुवात गर्ने बेलामै के सोच बनायौँ भने यो कुनै विदेशी प्रोजेक्टको संस्था नबनाउने, यो हरेक नेपालीले गर्व गर्न सक्ने एउटा सामाजिक संस्था बनाउने भन्ने हो। यसमा नेपालीहरूकै सहयोगबाट चल्ने संस्था बनाउने भन्ने सोच थियो। त्यही अनुसार हामी अगाडि बढ्यौँ। हामीलाई $100 पाँच रुपियाँ बढी प्यारो लाग्यो। त्यसो हुँदै गर्दा स्वाभाविक रूपमा केही चुनौतीहरू थियो, केही समस्याहरू थियो, त्यो अहिले पनि छ। आजसम्म पनि हामी 15 दिनसम्म आश्रममा सहयोग आएन भने अब के गर्ने भन्ने अवस्था बन्छ। तर यो ईश्वरको ब्लेसिङ पनि यसरी रह्यो, आजसम्म हाम्रो चुलो निम्ने अवस्था चाहिँ बनेको छैन र अगाडि बढिरहेछौँ। सबैको मुठी मुठी दानको सहयोग, सानो सानो सहयोग, मासिक सहयोग, 5 रुपियाँ अभियान भनेर चलिरहेछ। यस्तै यस्तै नेपाली परोपकारी मनहरूको सहयोगबाट संस्था चलिरहेछ। हजुर, विविध बाध्यात्मक कारण भनौँ अथवा पश्चिमा संस्कृतिको प्रभाव, आजकल दिनहुँ जस्तो नेपाली समाजमा सडकमा विभिन्न व्यवहारिसी अवस्थामा व्यक्तिहरू भेटिरहन्छन्, यसतर्फ सरकारको ध्यान नगएको हो? अर्थात् सरकारले कस्तो किसिमको कदम चाल्नुपर्छ, कुनै नीति, स्पष्ट नीति कस्तो चाल्नुपर्छ, के भन्नुहुन्छ तपाईँ? स्थानीय लेभलमा स्थानीय सरकारहरू जो हामी नियमित रूपमा जाने भेट्ने गरिरहेको छौँ, अत्यन्तै सकारात्मक अवस्थाहरू छ। जस्तो काठमाडौँ महानगरपालिका, म यतिखेर मेयर साहबलाई म धेरै सम्मान गर्छु कि यो विषयलाई गम्भीरताको साथ लिइदिनु भएको छ। उहाँले बेला बेला भनिदिनु भएको छ तपाईँले कम्तीमा हाम्रै कार्यकालमा यो घोषणा गर्ने का मतलब यो काठमाडौँलाई कोही पनि यस्ता मान्छे नभएको महानगर बनाउन पर्छ है, बरु हामीले के गर्नुपर्छ, हामी तपाईँहरूको साथमा छौँ भन्ने अभिव्यक्ति दिइरहनु भएको हुन्छ। यस किसिमका अभिव्यक्तिहरू बेला बेला आउने गर्छ, हामीले बोलाएका कार्यक्रमहरूमा उहाँको उपस्थिति हुने गर्छ, हामी र बारेमा अलि बढी चिन्तित भएको आश्रम यस किसिमको आमा बुवाहरूको बारेमा चिन्तित भएको अनुभूति हुन्छ। तर यहाँलाई मैले अघि पनि बताएँ, साँच्चै नै यो देशमा कोही चौथो दर्जाको नागरिक बनिएको छ भने, यही आमा बुवा हो भने, यो अवस्था एकदमै दुःख लाग्दो छ कि यस किसिमका आम जो आमा बुवाहरू हुनुहुन्छ उनलाई राज्यको एउटा नागरिकको रूपमा सम्बोधनै गरेको पाउँदैनौँ। जस्तो हरेक नागरिकले ज्येष्ठ नागरिकलाई 5,000 रुपियाँ भत्ता दिने एजेन्डा बन्दै गर्दा जीवन नै सङ्कटमा परेका नागरिकको संरक्षण गर्ने कुरा एजेन्डामा पर्नुपर्ने होइन। अनि विशेष गरी 2 वर्ष अगाडि 72 साल जेठ 26 गति जस्तो लाग्छ मलाई, सर्वोच्च अदालतले नेपाल सरकार, प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयलाई विपक्षमा राखेर परमादेश जारी गरेका छ कि यस किसिमका परित्यक्त, घरबारविहीन, बेसहारा र जीवन नै सङ्कटमा परेका नागरिकहरूको संरक्षण गर्नु। यही बिचमा हामीले धेरै किसिमका लबिङ गरेको छौँ, तर यो एजेन्डा कहिले पनि राष्ट्रिय एजेन्डा बन्न सकिरहेको छैन है। तपाईँलाई बताऊ, भूकम्प आयो, घर भत्कियो, कम्तीमा 3 लाख रुपियाँ भने पनि अनुदान पाउने अवस्था बन्यो। वर्षौँदेखि घर परिवार विहीन भएर न घर छ, न आफन्त छ, न परिवार छ, न आफ्नै लागि केही गर्न सक्छ। यस्ता आमा बुवाहरूको लागि राज्यले जे गर्नुपर्ने हो त्यो देखिँदैन।
हामी एउटा फेरि राज्यले गरेन भन्ने पछिमा पनि छैनौँ, हामी पनि एउटा राज्यको अभिन्न अङ्ग जनता हो, हामीले हाम्रो तर्फबाट गर्न एकदम तयार पनि भइरहेको छौँ। हामीले त 82 सालसम्म नेपाललाई सहयोगपछि सडक मानव रहित राष्ट्र नै निर्माण गर्ने घोषणा गर्नेभन्दा अगाडि बढिरहेछौँ। अब यसमा साँच्चै नै अलिकति अभिभावकत्व रह्यो, राष्ट्रको नीतिभित्र यो पर्यो। जस्तो हाम्रै अनुरोधमा 3 नम्बर प्रदेशले आफ्नो नीति तथा कार्यक्रममा सहयोगपछि सडक मानव रहित नेपाल निर्माण प्रदेश निर्माण गर्ने भन्न परेको छ। हामीलाई के थाहा छ भने सरकारको तर्फबाट प्रदेश सरकारको तर्फबाट कति होला नहोला थाहा छैन, तर हामीलाई के थाहा छ भने त्यो हामीले एउटा अगाडि सारेको प्रस्तावलाई जब इन्डोर्स गरिएको छ भने त्यसलाई कार्यान्वयन गर्नु हाम्रो दायित्व हो, हामी त्यो गर्छौँ। हजुर, मानव सेवा आश्रममा तपाईँले विभिन्न मनोरोगीहरूलाई पनि राखेको हामीले यहाँ देख्न सक्छौँ, उहाँहरूको लागि के मनोचिकित्सा अथवा उपचार व्यवस्था कसरी गरिएको छ? यसो छ, यहाँ जो आमा बुवाहरू हुनुहुन्छ उहाँहरू आउने बित्तिकै जो एउटा सबभन्दा बढी त मान्छे आज खानाको भन्दा पनि प्रेमको अभावको कारण विक्षिप्त भएको हामीले पाउँछौँ। एक किसिमको केयरिङ, एक किसिमको प्रेम हाम्रो पहिलो दबाई हो। त्यसपछि विभिन्न काउन्सिलिङहरू उहाँहरूसँग हुन्छ र त्यसपछि उहाँहरूको रोगको पहिचान भइसकेपछि हाम्रा अत्यन्तै मनकारी चिकित्सक डाक्टर साहबहरू हुनुहुन्छ। यहाँहरूलाई बताउन चाहन्छु म यहीँबाट, आजसम्म मानव सेवा आश्रमले नियमित रूपमा जसरी डाक्टर साहबहरू आएर परीक्षण गरिदिने हेरिदिने गर्नुहुन्छ, आजसम्म पनि कुनै पनि डाक्टर साहबले पैसा लिएको छैन। निःशुल्क रूपमा स्वयंसेवी सेवा उहाँले उपलब्ध गराइरहनु भएको छ र जतिखेर हामीलाई आवश्यक हुन्छ, आवश्यक भएको समयमा डाक्टर साहबहरू आइदिनुहुन्छ, हेरिदिनुहुन्छ। आउँदै गर्दा कतिपय अवस्थामा औषधि बोकेर आउनुहुन्छ। म एकजना डाक्टर साहब कपिल देव उपाध्याय जो आश्रमको अभिभावक पनि हुन्छ, म यति सम्मानपूर्वक उहाँको नाम लिन चाहन्छु। जस्तो उहाँ आश्रममा आएर सेवा मात्रै गर्नुहुन्न, बिरामीलाई मात्रै हेर्नुहुन्न। अस्ति हेटौँडामा बन्दै गरेको आश्रमको भवन निर्माण गर्नको लागि करिब 5.5 लाख रुपियाँहरू उहाँले व्यक्तिगत रूपमा सहयोग गर्नुभयो, त्यसपछि पनि विभिन्न सहयोगहरू गर्नुभएको छ। यसरी आफ्नै धन पनि लगाएर मन पनि लगाएर एउटा अभिभावक भनेर सेवा गर्ने डाक्टर साहबहरू पनि हुनुहुन्छ र जो अलिकति क्रिटिकल केसहरू हो उहाँहरूलाई हामीले हस्पिटलमा राखेर उपचार गराउँछौँ। जस्तो आजकै दिनमा पनि करिब काठमाडौँमै भएका 3 जना आमा बुवाहरू विभिन्न अस्पतालमा सेवा दिइरहनु भएको छ। अस्ति भर्खरै एयरपोर्टबाट 1 जना दाई उद्धार गरियो, अहिले उहाँ गङ्गालाल अस्पतालमा आइसियुमा भर्ना भएर उपचार गरिरहनु भएको छ। हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर छौँ, अन्तिममा हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? विशेष गरी अहिले हामी एउटा जोडिएको पनि रविनाको कारण छ। रविना अहिले मानव सेवा आश्रमको संरक्षणमा हुनुहुन्छ। आश्रमको संरक्षणमा आउनुभन्दा अगाडि रविनाले जुन किसिमको पीडा, जुन किसिमको समस्या, जुन किसिमको भोगाई भोग्नु पर्यो, हामीले उसको सबै अघिल्ला दिनका भोगाईहरूलाई त कम गर्न सक्दैनौँ, तर आगामी दिनमा उनको जीवन सहज बनाउनको निमित्त एउटा परिवारको सदस्य भएर दिनुपर्ने, आज उनी मानव सेवा आश्रमको एउटा सदस्य बनेकी छिन्, परिवारको सदस्य भएर उनप्रति गर्नुपर्ने जिम्मेवारी वहन गर्नुपर्ने कुरा हामी गर्छौँ। र बाबुको उपचारको कुरा छ र उनको अरू कुराहरू छन्, उनका आफ्नो जीवनका केही सपनाहरू छन्, उनको चाहना रह्यो र त्यही किसिमको लगनशीलता, त्यही किसिमको मेहनत रह्यो भने उनले देखेको सपना पुरा गर्नु हाम्रो लागि ठुलो कुरा होइन र त्यो हामी गर्छौँ, जसरी पनि गर्छौँ भन्ने अवस्थामा हामी छौँ र गर्छौँ। उहाँको छोराको उपचारको विषयमा चाहिँ केही त्यस्तो सोच्नु भएको छ? हो, अब मैले अघि पनि भने ऊ यतिखेर मानव सेवा आश्रमको, अब जस्तो अहिले मैले सुनिरहेको छु, जस्तो उसको परिवारले पनि केही सम्पर्क गर्न खोज्दैछन् भन्ने छ। परिवार सम्पर्कमा आइसकेपछि परिवारले हेर्ने पर्ने खण्डमा, हेर्न चाहने खण्डमा त हामीले पहिलो प्राथमिकता परिवारलाई नै लगजिम्मा लगाउँछौँ, परिवारले नै हेर्न पर्छ, किनकि मानव सेवा आश्रम परिवार नहुनेहरूका लागि हो, घर परिवार नहुनेहरूका लागि हो, परिवारमा जिम्मा लगाउँछौँ। तर परिवारले एक्सेप्ट नगरेको खण्डमा र ऊ आश्रमकै सदस्य बन्न अगाडि बढेको खण्डमा बाबुको उपचारमा मानव सेवा आश्रम अगाडि बढ्छ, उपचार गराउँछ। हस्, आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि धन्यवाद। धेरै धेरै धन्यवाद यहाँहरूको यति लोकप्रिय पिएनपी मिडिया जसले यो सामाजिक विषयवस्तुलाई निरन्तर रूपमा उठाइरहेको छ। साँच्चै नै आज म त के भन्छु भने यो देशलाई डक्टरको भन्दा पनि, इन्जिनियरको, पाइलटको भन्दा पनि एउटा असल समाजसेवीको बढी खाँचो छ। समाजसेवी समाजसेवाकै प्लेटफर्मबाट मात्रै आउँछ भन्ने पनि होइन, पत्रकारिताको माध्यमबाट पनि समाजसेवी जन्मिन्छ। यहाँले जुन किसिमको प्रयत्न मेहनत गरिरहनु भएको छ यहाँहरूप्रति र यो विशेष गरी अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सबैप्रति आभार प्रकट गर्न चाहन्छु। मानव सेवा आश्रम विभिन्न जिल्लामा छ, काठमाडौँको सामाखुसीमा छ, मकवानपुरको हेटौँडामा छ, चितवनको भरतपुरमा छ, त्यसै गरी बागलुङ, गोर्खा, वीरगन्ज, पर्सा, कास्की, पोखरामा सबैतिर आश्रमहरू छन्। यहाँलाई मनपर्ने, नजिक पर्ने, पाएक पर्ने शाखाहरूमा आइदिनको लागि र यो मानवता प्रवर्धनको महाअभियानमा समावेश भइदिनको लागि सबैलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। थ्याङ्क यू। हजुर, धन्यवाद।